क्लास 9 पढ्ने स्टुडेन्ट नानीहरूलाई न्यानो स्वागत छ आजको भिडियो लेसनमा फेरि पनि। र हामी क्लास 9 को फिजिक्स टेक्स्ट बुकको पेज नम्बर 114 मा तपाईँ आउनु भयो भनेदेखि च्याप्टर 9 फोर्स एन्ड ल अफ मोसनको कन्टिन्युएसनमा छौँ। सायद तपाईँले योभन्दा अगाडिको भिडियो हेरिसक्नु भयो होला। फोर्स एन्ड ल अफ मोसनको कन्टिन्युएसनमा छौँ। तपाईले सिक्दै हुनुहुन्थ्यो ब्यालेन्स फोर्स, अनब्यालेन्स फोर्स र यसको डिफ्रेन्ट इक्जाम्पलहरू तपाईले सिक्नुभयो। यो तपाईले हेर्नुहोस्, बराबरीबाट एउटा बल छ, त्यो बललाई बोथ साइडबाट बराबरी फोर्स लगाएको छ। सायद यो बल कतै पनि मुभ हुँदैन होला। अनि यहाँनिर तान्नुपर्ने फोर्स लाग्छ, पुश। यो ठेल्नुपर्ने फोर्स है, पुश अर पुल, त्यसलाई चाहिँ के भन्छ, फोर्स भन्छ भनेर हामीले पढ्दै थियौँ। अनि अर्को चाहिँ यहाँ सायद हकीले एउटा बललाई पुश गर्छ, पुल गर्छ अनि हिट पनि गर्छ, हिर्काउँछ पनि। यस्तो कुराहरू हामीले पढ्दै थियौँ। अनि अर्को पनि ब्यालेन्स एन्ड अनब्यालेन्स फोर्सको विषयमा हामीले पढ्दै थियौँ। यहाँबाट इक्जाम्पल लिएका थियौँ। ब्यालेन्स फोर्स केलाई भन्छ अनि अनब्यालेन्स फोर्स केलाई भन्छ राम्ररी बुझिसकेका छौँ। मैले एउटा क्वेसन राखेको थिएँ, यो ब्लक कहाँनिर सर्छ, लेफ्टपट्टि या राइटपट्टि भन्दाखेरि चाहिँ यो चाहिँ राइटपट्टिको फोर्स जुन एप्लाई भएको छ त्यो ज्यादा भएको कारणले गर्दाखेरि चाहिँ, अनि यता चाहिँ कम्ती भएको कारणले गर्दा यो 10 kg को लोड चाहिँ राइटपट्टि मुभ हुन्छ मैले भनिदिएँ। र आज हामीले पढ्नुपर्ने लेसन परेको छ फ्रिक्सन फोर्सको विषयमा। यो कुरा बुझ्नको लागि हामी फेरि च्याप्टरमा आउनेछौँ। तपाईँ आउनुहोस् पेज नम्बर 115 मा टेक्स्ट बुकबाट हामी पढ्नेछौँ। फ्रिक्सनको स्पेलिङ तपाईँलाई याद भयो होला, FRICTION, फ्रिक्सन फोर्स भनेको चाहिँ के होला भनेर तपाईँले सोच्दै हुनुहुन्छ होला। भने कतिजनालाई याद छ होला यो फ्रिक्सन फोर्स भनेको तपाईँले क्लास 8 मा पनि पढ्नु भएको छ। क्लास 8 को साइन्समा तपाईँले पढ्नु भएको छ फ्रिक्सन फोर्स के हो भनेर। त अब यहाँबाट हामीले फ्रिक्सन फोर्स कसरी बुझ्ने भन्दाखेरि चाहिँ यहाँनिर एकजना ठुलो दिदी छ, सानो भाइ छ यहाँनिर हैन। उनीहरूले के गर्दैछ त भन्दाखेरि चाहिँ एउटा ठुलो ब्लक धेरै यहाँनिर के पुश गर्दैछ उनीहरूले, एउटा चिल्ड्रेन ट्राई टु पुश अ बक्स भनेको चाहिँ ठुलो बक्स रहेछ। वुडन बक्स हो भने धेरै हेभी हुन्छ, गरौँ हुन्छ। तपाईँले पनि घरमा भएको बक्सहरूलाई तपाईँले पुस गर्नुभएको होला, ठेल्नु भएको होला। यहाँ ठेल्दैछ दुईजनाले हो, अनि उनीहरूले यो चकचक गरेको होइन, उनीहरूले ठेल्दैछ। उनीहरूले ठेलेको फोर्स चाहिँ कतापट्टि ठेल्दैछ, उतापट्टि ठेल्दैछ नि त होइन, यताबाट यता ठेलेको होइन। यो दुईजनाले फोर्स लगाउँदैछ, त्यो फोर्स यहाँनिर उनीहरूले लगाएको फोर्स यहाँनिर छ। अनि यो बक्समाथि कति प्रकारको र कतिवटा फोर्स एप्लाई हुँदैछ तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई क्वेसन गर्दैछु, कतिवटा, हाउ मेनी फोर्स इज बिङ एप्लाइड टु दिस बडी, यो बडीमा कतिवटा फोर्स एप्लाई हुँदैछ? तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न होला, या सक्नुभयो भिडियोमा तपाईँले भन्न सक्नु भएन। फोर्स एप्लाई हुँदैछ, यो म्यानुअल फोर्स, मान्छेले ठेलेको फोर्स। यो दुईजनाले जति भए पनि ड्यास न्युटन, एक्स न्युटन फोर्स लगायो। एक्स न्युटन भनेको अननोन, यहाँ कति फोर्स लगायो त्यसको मेन्सन छैन। त अर्को पनि यसमा फोर्स छ, यहाँ अपोजिट एरो देखाउँदैछ। यो माथिको एरो चाहिँ उनीहरूले लगाएको फोर्स हो, अनि यो तलको फोर्स चाहिँ अपोजिटमा छ, यतापट्टि लगाउँदैछ। यो फोर्स चाहिँ कसले लगायो भन्ने कुरा छ। अनि तपाईँले यो ट्याक्समा पढ्नुहोस् एकचोटि, यहाँनिर तपाईँले पढ्नुहोस्। यो पढ्दै जाँदाखेरि के पाउनुहुन्छ भन्दाखेरि तपाईँ आफै पढ्नुहोस्, म तपाईँलाई यही स्टोरी अलिकति बताइदिइहाल्छु। फर्स्टमा ठेल्यो अरे हो, उनीहरूले फोर्स एप्लाई गरेर ठेल्यो, बक्स ठेलिएन, बक्स अलिकति पनि सरेन हो। फेरि पनि ठेल्यो र पनि बक्स सरेन। धेरै मजाले तले फोर्स लगाएर चाहिँ हैँसे लगाएर ठेल्दाखेरि चाहिँ बक्स मुभ भयो। भन्नुको मतलब चाहिँ फर्स्टमा चाहिँ
अब लिमिटेड फोर्स लगाउँदाखेरि चाहिँ किन यो बक्स मुभ भएन भन्दाखेरि चाहिँ यो बक्समाथि चाहिँ अर्को एउटा एनिमिस एउटा दुश्मनले पनि एउटा यहाँ माथि फोर्स लगाउँदै थियो। त्यो दुश्मनको नाम चाहिँ के होला भन्दाखेरि चाहिँ यो बक्स चाहिँ तपाईको घरको सर्फेसमा राखेको कारणले गर्दा यो बक्सको कन्ट्याक्ट चाहिँ फ्लोर FLOOR फ्लोरसँग कन्ट्याक्टमा थियो। फ्लोरमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फ्रिक्सन फोर्स हुन्छ। बुझ्नु भएन? फ्लोरमा के हुन्छ अरे फ्रिक्सन फोर्स हुन्छ। तपाईको बक्सलाई चाहिँ किन सर्न दिएको छैन भन्दाखेरि चाहिँ तपाईको बक्स जहाँ राखेको छ त्यो बक्स राखेको जो सर्फेस चाहिँ रफ सर्फेस भएको कारणले गर्दा यो बक्स चाहिँ सरेन। त्यो चाहिँ हो फ्रिक्सन फोर्स। फ्रिक्सन फोर्सले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ जहिले पनि यो बक्स जुन चाहिँ डिरेक्सनमा मुभ हुनुपर्ने त्यसको चाहिँ अपोजिट डिरेक्सनमा यसले काम गर्छ। भनेपछि यो फ्रिक्सन फोर्सलाई चाहिँ दुश्मन नभनेर के भन्ने हैन, एनिमी नभनेर के भन्ने। अनि यो फ्रिक्सन फोर्स नभएको भएदेखि यो दुईजनाले कम्ती अलिकति ठेल्दाखेरि पनि त्यो बक्स मुभ भइहाल्ने थियो। र यहाँबाट तपाईले बुझिहाल्नु भयो यो रफ सर्फेसले एउटा बडीलाई जहिले पनि अपोज गर्छ हैन, असुविधा बनाउँछ, हेभी बनाउँछ, त्यसलाई चाहिँ फ्रिक्सन फोर्स भन्छ। हुन्छ, मैले यो भने अर्को पनि एउटा कुरा डिस्कस गरौँ फ्रिक्सन फोर्सको डेफिनेसन मा जानभन्दा अगाडि अर्को कुराको एउटा हामी डिस्कस गरौँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ साइकल। तपाईले साइकल चलाउनु भएको छ, चलाउनु भएको छैन भने पनि साइकल चलाउने मान्छेलाई तपाईले हेर्नु भएको छ होला। त्यो साइकल कुद्नको लागि, त्यो साइकल मुभमेन्टमा आउनको लागि, मोसनमा आउनको लागि त्यो साइकललाई के गर्नु पर्यो? पेडलिङ गर्नु पर्यो, पाइडल चलाउनु पर्यो। ठिकै छैन? पेडल चलाउनु पर्यो। अनि पेडल चलाउन थालेपछि साइकल के हुन्छ? मुभ हुन थाल्छ। साइकल के हुन थाल्छ? मुभ हुन थाल्छ। अनि त्यो साइकललाई मुभ हुन थालेपछि अब तपाईले पेडल गर्न छोड्नुहोस् अथवा कसैले पेडल गर्न छोड्छ एकछिन है, हरिजन्टल स्ट्रेट एउटा रोडमा पेडल गर्न छोड्छ। छोडेपछि त्यो साइकल के हुन्छ? कुदिबस्छ। तपाईले यो एक्स्ट्रा कुरा भनेर तपाईले इग्नोर नगर्नुहोस्, राम्रोसँग सुन्नुहोस् है। यो चाहिँ बुझेन भने पुरा साह्रो पर्छ। यो च्याप्टर म किन तपाईलाई ध्यानसित अनि धेरै दिलो ज्यान दिएर म बुझाउँदैछु भन्दाखेरि चाहिँ नि अबको अलिकति पछाडि तपाईले म्याथमेटिकल्ली पनि तपाईले सल्भ गर्न सक्नुपर्ने हुन्छ। ओके हो? अल्छी त लाग्छ? आई इन्करेज यु नेभर मेक लेजिनेस योर फ्रेन्ड्स। तपाईले लेजिनेसलाई कहिले पनि फ्रेन्ड्स नबनाउनुहोस्। अनि अब साइकलको कुरा गर्दै थिएँ मैले। त्यो साइकल जाँदैछ है, साइकल जाँदैछ, पेडल गर्नु छोड्नुहोस्, साइकल कुदिबस्छ। तर आफ्टर सम टाइम फेरि त्यो साइकल स्लो डाउन हुन्छ, फेरि पेडल गर्नुपर्छ। भनेपछि तपाईले अघि पेडल गरेको त्यो साइकलको फोर्सलाई चाहिँ केले कम्ती गर्यो? किन त्यो साइकल ढिलो हुन थाल्यो? किन ढिलो हुन थाल्यो भन्दाखेरि चाहिँ त्यो साइकलमाथि पनि फ्रिक्सन फोर्स एप्लाई हुँदैछ। दुश्मनले त्यो साइकललाई कुद्न दिएको छैन। बुझ्नुहुँदैछ? त्यो दुश्मन चाहिँ के हो? फ्रिक्सन फोर्स हो। भने त्यो फ्रिक्सन फोर्सले तपाईको आफ्नो डेली लाइफमा कोही बेला दुश्मन एनिमीको काम गर्छ भने कोही बेला फ्रिक्सन फोर्सले तपाईलाई फ्रेन्ड्सको काम पनि गर्छ। हुन्छ, अर्को पनि एउटा इक्जाम्पल दिएपछि तपाईले स्पष्ट बुझ्नुहुन्छ भनेर म आशा गर्छु। पर्खिनुहोस् है त। तपाईले यहाँनिर देख्नु हुँदैछ अझै राम्रो चाहिँ क्यारम कोइन भएको चाहिँ राम्रो हुन्थ्यो, क्यारम बोर्ड। अब यो क्यारम बोर्ड छैन तर पनि तपाईले राम्रोसँग बुझ्नुहुन्छ। यसलाई म के गर्दैछु? अब फोर्स लगाउँदैछु हैन, गएर यो रोकियो। किन रोकियो यो भन्दाखेरि चाहिँ यसको कारण यो मुभिङ हुँदै थियो, मैले फोर्स लगाएको हो नि त यो हैन। मैले फोर्स लगाएँ, अनब्यालेन्स फोर्स लगाएँ। मैले के लगाएँ? अनब्यालेन्स फोर्स हो। पर गएर यो रोक्यो। किन रोक्यो? यसमाथि पनि एउटा दुश्मन लाग्यो। त्यो दुश्मन चाहिँ के हो? यो पेपरको सर्फेस, रफ सर्फेसले कोइनको सर्फेसलाई फ्रिक्सन फोर्स एप्लाई गर्यो। त्यसले गर्दा यो मुभ हुँदै गर्दा चाहिँ स्लो डाउन गर्यो। गर्दाखेरि फ्रिक्सन फोर्सले के गर्दछ? जहिले पनि मुभिङ अब्जेक्टको अपोजमा हुन्छ, जहिले पनि हो, जहिले पनि अपोजिसनमा हुन्छ। हुन्छ, हामी डेफिनेसनमा जाउँ।
डेफिनेसनमा जानुको कारण चाहिँ के हो भन्दाखेरि व्हाट इज फ्रिक्सन फोर्स भन्दा तपाईले नहेरिकन मजाले भन्न सक्ने हुनु पर्यो। व्हाट इज फ्रिक्सन फोर्सको विषयमा अब हामी स्टडी गर्ने। फ्रिक्सन फोर्सको द फोर्स that always opposes the force that always opposes the force that always opposes the motion of object is called friction force. फ्रिक्सन फोर्स आजको इम्पोर्टेन्ट यो टर्म्स चाहिँ तपाईले याद गरिराख्नुहोस् र फ्रिक्सन फोर्स भन्ने कुरा चाहिँ तपाईले बुझ्नुभयो। जहिले पनि तपाई काम गर्नुहुन्छ नि त्यो काममा तपाईले डिफिकल्टी महसुस गर्नुहुन्छ नि त्यो सबै फ्रिक्सनको कारणले गर्दा हुन्छ। अझै बाँकी लेसनको लागि हेर्दै गर्नुहोला यसो ट्युटोरियल।